नेपालमै उत्पादित अन्तर्राष्ट्रिय गुणस्तरका विभिन्न मोडलका जुत्ताहरूको शोरूम पोखरामा शुभारम्भ भएको जानकारी गराउँदछौ। 10 नेपाली कम्पनीका उत्पादन अत्यन्त सहुलियत दरमा अब एउटै छानामुनि पोखरा फुटवेयर बिजनेस सेन्टर सिर्जना चोक पोखरा पोखरा महानगरपालिका वडा नम्बर 8 को कार्यालय भन्दा 100 मिटर तल सम्पर्क नम्बर 9821451185 भेनेस सुज पीजी सुज रन सुज बेम्बो सुज शिखर शुल्यान्ड फुटस्टेप बर्सु हिमानी कलेक्शन वान वर्ल्ड फुटवेयर पोखरा फुटवेयर बिजनेस सेन्टर सिर्जना चोक पोखरा नमस्कार पब्लिक 4K को डेली टक सो द भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु म रघुनाथ वाग्ले दर्शकवृन्द राष्ट्रिय प्रजातन्त्र पार्टीले पछिल्लो समयमा एकातर्फ सङ्घीयताको विरोध गरे जस्तो गर्ने प्रदेशको खारेजीकै मुद्दा उठाउने अर्कोतर्फ प्रदेशको सदनमा आफ्नो क्षेत्रमा बजेट पाइन भनेर रोई कराई पनि गर्ने र पार्टीको प्रादेशिक संरचनालाई अझै मजबुत बनाउनका लागि पार्टीभित्रै गृह कार्य गरेको जस्तो देखिन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले गण्डकी प्रदेशमा दुईवटा समानुपातिक सिट प्राप्त गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका दुईजना सांसदहरू एकजना प्रमुख सचेतक एकजना संसदीय दलको नेता दुवैजनाले गाडीसहितको सुविधा प्रयोग गरिरहेको अवस्था पनि छ अधिकारका हिसाबले यो नीतिले व्यवस्था गरे अनुसार उहाँहरूले प्रदेश सभाले प्रदान गरेका सेवा सुविधा लिन पाउनुहुन्छ तर प्रदेशकै खारेजीको मुद्दा उठाउने सङ्घीयता विरोधी पार्टीले कमसेकम प्रदेश सभामा प्राप्त भएको सेवा सुविधालाई केही प्रतिशत मात्रै पनि कटौती गरेको भए जनमानसहरूले थप विश्वास गर्थे भन्ने खालका विषय पनि नआएका होइनन् आजको संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका गण्डकी प्रदेशका समानुपातिक सांसद गण्डकी प्रदेशका राप्रपाका प्रमुख सचेतक बिन्दु पौडेल संवादका निम्ति हुनुहुन्छ नमस्ते स्वागत छ तपाईँलाई धन्यवाद आराम हुनुहुन्छ ठिक छ तपाईँको पार्टीले सङ्घीयता खारेजीको मुद्दा उठाउँछ होइन तर म आज प्रदेश सभा सदस्यसँग बोल्दैछु कुराकानी गर्दैछु अन्तर्वार्ता गर्दैछु मिल्यो तारतम्यता राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रियता प्रजातन्त्र उदारवाद र सङ्घीयता विरोधी पार्टी अवश्य हो र हाम्रो यो एजेन्डा पनि हो कुन बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिआएको कुराहरू अहिले निष्पक्षका रूपमा हेर्न पर्दा बोल्न पर्दा जुन सत्ताधारीहरू जसले चाहिँ संविधान स्वीकार गरेर समानुपातिक सिस्टम प्रणालीले स्थापित गर्नुभयो र आज उहाँहरूकै मान्छेहरूसँग पनि तपाईँहरूले असन्तुष्टि सुन्न पाउनुहुन्छ संहिता धान्न सकिँदैन कि यसलाई बचाउन सकिँदैन कि भन्ने कुरा यताकता सुन्ने गरिन्छ तर राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको यो मुद्दा कुनै दिन स्थापित हुनेछ अहिले देशको आर्थिक तन्त्र देख्नुभएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता भनेको बाध्यतावश यस संविधानलाई स्वीकार गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी यहाँ आएको छ जब राष्ट्रिय प्रजातन्त्र पार्टीको बहुमतको सरकार आउँछ त्यो दिन राष्ट्रिय प्रजातन्त्र पार्टीले संघीयता खारिज अवश्य गर्नेछ र हाम्रो एजेन्डा त्यही नै हो तर तपाईँले प्रदेश सभामै गएर पनि संघीयताको विरोध गरेको जस्तो देखिएन पछिल्लो समयमा मेरा ठाउँमा मेरो क्षेत्रमा बजेट पाइन भनेर रोई कराई गरेको पो देखियो त झन् यसमा चाहिँ तपाईँले सोध्नु भएको प्रश्नमा मेरो विमति छ तपाईँले अहिलेसम्म 30 पटक संविधान सभा चलिसक्यो प्रदेश सभा 25 पटक मैले त्यहाँ बोलिसकेँ अहिले पनि तपाईँले युट्युब सर्च गरेर हेर्न सक्नुहुन्छ जहाँ मैले संघीयतामा बोलेको छु पारिन्छ सत्ता जब खण्ड खण्ड रहन्छ राष्ट्र के खण्ड थुतिन्छ पत्ता जब खात खात सिद्धिन्छ शोभा अनि फुलबाट हामी संघीयता विरोधी हौँ भनेर बजेटका सन्दर्भमा मात्रै बोलेको छैन त्योभन्दा अगाडिका तस्विर पनि तस्विर आफै बोल्छ तपाईँले अहिले सर्च गरेर हेर्न सक्नुहुन्छ त्यस कारण हामीले आवाज उठाएका छौँ हामी आफ्नो गन्तव्यबाट विचलित छैनौँ त्यहाँ जाने भनेको नीति सिद्धान्त आफ्ना पार्टीका विषय भन्दा पनि देश जनता कतातिर हिँडिरहेको छ आर्थिक अवस्था के छ र हामीले गर्नपर्ने कर्तव्य के त भन्ने कुरा हामीले बुझेका छौँ त्यही अनुसार नै हामी अगाडि बढिरहेका तर संसदमा चाहिँ
जति बेला नीति तथा कार्यक्रममाथि छलफल भएको थियो त्यति बेला लाग्दैन थियो कि आम जनताहरूलाई दर्शकहरूलाई लाग्दैन थियो कि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि प्रतिपक्ष हो भनेर तपाईहरुका धारणाहरू अर्कै थिए तर जब तपाईले आफ्नो क्षेत्रमा बजेट नपरेको तपाईलाई जब अलिकति त्यो खालको अनुभूति भयो त्यसपछाडी मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ भनेर त्यो बल्ल भूमिका क्लियर गरे जस्तो गर्यो बजेट पाइन्छ कि भनेर तपाईहरुले रङ निर्क्योल गर्नु भएको थिएन जब तपाईहरु बजेटका दृष्टिकोणबाट आफ्नो क्षेत्र प्राथमिकतामा परेन भने जस्तो अनुभूति गर्नुभयो त्यसपछाडी सत्तापक्ष कि प्रतिपक्ष भन्ने कुराको रङ निर्क्योल गर्नुभयो अब यसमा व्यवस्था प्रणालीका हिसाबबाट तपाईहरु कहाँ हुनुहुन्छ कुन बेन्चमा हुनुहुन्छ भन्ने कुरा त थाहा छ तपाईहरु प्रतिपक्ष नै हो तर तपाईहरुका व्यवहार र त्यो नीति तथा कार्यक्रममाथि दिएका प्रतिक्रियाका आधारमा कस्तो रङ र कस्तो गन्ध देखियो सुनियो भन्ने कुरालाई मात्रै यहाँनिर आधारित बनाएको तपाईहरु कहिले देखि प्रतिपक्ष हुनुभयो गण्डकी प्रदेशमा हामी प्रतिपक्षको बेन्चमा बसिरहँदा जब गएको सरकार खगराज अधिकारी मुख्यमन्त्री हुनुभयो हामीले उहाँलाई समर्थन गर्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले र जब दोस्रो मुख्यमन्त्री चुनिने बेलामा जहाँ हामी मतदानमा गयौँ त्यतिखेर नै हामीले उहाँलाई मत जाहेर नगरेको कुरा त सर्वविदितै छ नि होइन जस्तो अहिलेका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई तपाईँहरूले विश्वासको मत दिनु भएन तपाईँले रोजेको प्रतिपक्षको बेन्च हो भन्ने कुरा बुझियो तर तपाईँहरू जति बेला नीति तथा कार्यक्रममा छलफल हुन्थ्यो नि त्यति बेला प्रतिपक्षको जस्तो भूमिका निर्वाह गर्नु भएन भनेको म भन्दैछु नीति तथा कार्यक्रमका विषयमा जब नीति तथा कार्यक्रम आयो यस्तो रह्यो कि छुटेको कहीँ आभासै भएन अध्ययन गरेँ पढेँ साँच्चै चाहिँ केही गर्न खोजेको हो कि त फड्को मार्न नै चाहेको हो कि त राम्रालाई हाम्रो भन्नुपर्छ मान्छेलाई काम गर्ने अवसर दिनुपर्छ भन्नका खातिर त्यो नीति तथा कार्यक्रम अहिले पनि मलाई याद छ मैले यो राम्रो आएको छ हामी राम्रो लेख्छौँ व्यवहारमा कार्यान्वयन गर्न गाह्रो छ यो कार्यान्वयन भएको खण्डमा सुनमा सुगन्ध हुने थियो भनेर मैले त्यहाँ आवाज उठाएँ भरे हामीले जब कार्यक्रम आयो बजेटको कुरा छैन बजेट नलए पनि मैले त सांसद कोषको पाउने पैसा पनि लिन हुन्न भनेर हिँडेको छु किन जनताले हिजो कुनै उम्रिएका पार्टीले पैसा दिएर चुनाव जितेका हुन् आज उपनिर्वाचनले एउटा छड्का ठुला दललाई दिइसकेको अवस्था छ जनताले परिवर्तन चाहेको छ पैसा र विकासमा मात्रै जनता अब आत्मनिर्भर हुने छैनन् त्यस कारण म मेरो भनाइ त्यो कुराहरू चाहिँ त्यो थिएन जसरी नीति कार्यक्रम ल्याइयो त्यहाँ त एक प्रकारको नीति कार्यक्रम आएपछि हामी एउटा धार्मिक व्यक्तित्व त्यसमाथि हामी धर्म संस्कृति परम्परा जोगाउन पर्छ भनेर हिँडेको पार्टी त्यसपछि हामीले काम गर्ने अवसर र अवसनका लागि एकछिन हेरौँ न अध्ययन गरौँ साँच्चै काम गर्ने अवसर दिउँ भन्नका खातिर उहाँले के गर्नुभयो मुख्यमन्त्रीज्यूले रोस्टमबाट कुनै पनि मान्छेलाई अन्याय हुने छैन भनेको कुरा पनि ताजा नै होला त्यसको उत्तर मैले दिएको हो कुनै त्यहाँ त्यो हामी प्रतिपक्षकै बेन्चमा छौँ जति बेला नि रहने नै छौँ जबसम्म हाम्रो पार्टीले एउटा गन्तव्य तयार गर्दैन जहाँ हामी समयमा जसलाई साथ दिएका छौँ हिँडिरहेका छौँ कसैसँग सती जान पनि चाहेका छैनौँ हाम्रा आफ्नै भनाइ छन् आफ्नै कुरा छौँ सती जान चाहेका छैनौँ भनेर भन्नुभयो तर तपाईँहरू जसो जसो एमाले त्यसै त्यसै स्वाहा गरे जस्तो त प्रदेशसभामा देखिन्छ त्यो तपाईँहरूको हेराइ हो त्यस्तो देखिने भए आज एमालेसँग हाम्रो एउटा राजनीति जुन बेलामा हामी गठबन्धनको सरकार हुँदा जसरी अहिले काङ्ग्रेस र माओवादीको गठबन्धनको सरकार रह्यो त्यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टी एमालेलाई समर्थन गर्यो साथ रह्यो तर हामीले हाम्रो दलकै गण्डकी प्रदेशकै अध्यक्ष पञ्चराम गुरुङ पूर्व मन्त्रीज्यूले पृथ्वीनारायण शाहको कुरो गर्दा के गरियो त्यहाँ मैले सत्ता त्यो यो हामीले चाहिँ संहिता विरोधी कुरो गर्दा गरेका चित्रणहरू पनि त तपाईँले प्रत्यक्ष हेर्न पर्ला नि पत्रकारले सती गएको भए त हामीले राजाका विषयमा संहिता विरोधी विषयमा किन त्यो बुलन्द आवाज सदनमा उठाउँथ्यौँ र उहाँहरूसँगै यस यस भनेर हिँड्थ्यौँ होला नि त हामीले त्यहाँ आफ्ना धारणा राखेका पनि अहिले सर्च गरेर हेर्न सकिन्छ ओके सर्च गरे भन्दा सर्च नै गर्न नपर्ने छर्लङ्ग देखिएको अर्को विषय के छ थाहा छ सर्चै नगरी देखिन्छ तपाईँहरू संहिता खारेजीको मुद्दा उठाउनुहुन्छ संहिताको विरोध गर्नुहुन्छ त्यो सर्च गरेर हेर्दा भेटिन्छ मलाई थाहा छ एक दुईचोटि सदनमा गएर
तपाईहरुले संघीयताको विरोध पनि गर्नु भएको छ केही त्यही खालका विषयहरु राख्नु भएको पनि छ संघीयताको विरोध गर्ने अनि प्रदेश सभामा दुई जना तपाईहरु समानुपातिक सांसद हुनुहुन्छ एक जना प्रमुख सचेतक हुनुभयो तपाई आफै प्रमुख सचेतक हुनुभयो र पञ्चराम गुरुङ उहाँ चाहिँ संसदीय दलको नेता हुनुभयो प्रमुख सचेतक र संसदीय दलको नेताका नाममा प्रदेश सभाका एक एकवटा गाडी चढिरहनु भएको छ तपाईहरुले गण्डकी प्रदेशको गाडीलाई प्रयोग गरिरहनु भएको छ तपाईहरुले कमसेकम संघीयता महँगो भयो यसले यो खर्चिलो भयो यसले जनताका लागि काम गर्दैन भन्ने तपाईहरु त्यो उदाहरण नै देखाउन चाहनुहुन्छ भने त त्यो गाडी उपयोग नगरेको भए अझ राम्रो देखिन्थ्यो होला संघीयताको विरोध गर्ने अनि प्रदेश सभाले दिएको गाडीमा नवलपुर जाने आउने गर्ने यो त मिल्यो र राष्ट्रिय मान्यता प्राप्त पार्टी आज राष्ट्रिय प्रजातन्त्र पार्टी नभएको भए कति पर्सेंट भोट ल्याएकाले त्यो सुविधा पाउँछन् भनेर नि तपाईले अध्ययन गर्नुस् पत्रकारको नाताले अर्को एउटा कुरा एउटा मान्छेले त्याग गरेर हुने भए आज मुख्यमन्त्री भनेकाहरुले आफ्नै श्रीमतीलाई गाडी चढाउँदा तपाईहरु कहाँ हेरेर बस्नु भयो प्रदेश सभाका गाडी आफ्नो श्रीमतीलाई चढ्न दियो आज राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक मुद्दा उठाएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी संघीयता विरोधी हो जब आफ्नो बहुमत ल्याउँछ त्यो दिन राष्ट्रिय प्रजातन्त्र पार्टी संघीयता खारेजको माग गर्दछ भनेर हामीले पटक पटक भनेका छौ यो दुईटा सीटले पनि त उदाहरण देखाउन सक्थ्यो नि त यो दुईटा सीटले प्रदेश सभाले दिएको गाडी किन चढ्या तपाईहरुले चढ्ने किन नचढ्ने तपाईले तपाईलाई म उत्तर दिन चाहे आज अरूले गाडी चढेको छ तपाई देख्नुहुन्न समिति थप बन्दै छ समिति बन्दै छ त्यहाँ हरेक राजनीतिक दलका नेताहरूलाई सुविधा चाहिन्छ अरूले त यो व्यवस्थालाई मानेका छन् यो व्यवस्था ठीक हो भनेका छन् यो व्यवस्थाका लागि हामी लडेर आयौं भनेका छन् हैन संघीयतालाई अझै बलियो बनाउनु पर्छ भनेर भनेका छन् खैर यो संघीयता बलियो बन्या छ छैन यसले जनताका लागि काम गर्न सक्या छ छैन यो फरक प्रसंग होला यसमाथि इतिहासमा मूल्यांकन होला यसमाथि थुप्रै बहसहरू होलान् तर तपाईहरु त संघीयताको विरोध गर्नुहुन्छ तर प्रदेशले दिएका सेवा सुविधाहरू लिइरहनु भएको छ हामी गाडी चढ्न नपाएर होइन आज राष्ट्रिय प्रजातन्त्र पार्टी सरकार बन्न नसक्दाखेरि संघीयता विरोधीलाई किन समावेश गर्ने सरकारमा कुनै दिन नेपाली काङ्ग्रेसले हाम्रै अध्यक्षलाई प्रधानमन्त्रीको अफर गर्नुभयो यसमा टाउको झुकाएर होइन तपाईँहरूको यही हेराई पत्रकारको चेन्ज हुन जरुरी छ आज राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा कुनै दलसँग छ कुनै दलसँग छ राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरुले एउटा तपाईहरुले यस अर्थमा झुकेर सत्ता मोह देखाउनु भयो कि सत्ताको स्वादमा लिप्त हुनुभयो कि तपाईहरु गठबन्धनको सरकारमा सहभागी हुनुहुन्थ्यो यसभन्दा अगाडि जति बेला खगराज अधिकारी नेतृत्वको गण्डकी प्रदेशमा सरकार बनेको थियो त्यति बेला सबै गठबन्धनका अरु दलहरु केन्द्रदेखि प्रदेशसम्म अरु दलहरु बाहिरिँदा पनि र केन्द्रमा राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिँदा पनि तपाईहरु गण्डकी प्रदेशको सत्ता मोहमा लिप्त हुनुभयो सत्ताको स्वाद लिइरहनु भयो एउटा पदबाट राजीनामा दिन सक्नु भएन अन्तिममा स्वतः हट्ने बेलामा मात्रै तपाईहरु सरकारबाट बाहिरिनु भयो व्हाट इज दिस यो त झुकेर गएको होइन यो सत्ताको स्वादमा लिप्त भएको होइन राष्ट्रिय प्रजातन्त्र पार्टी धन्यवाद यो प्रश्नप्रति यो राष्ट्रिय प्रजातन्त्र पार्टी झुकेर गएको होइन राष्ट्रिय प्रजातन्त्र पार्टीले कोशी प्रदेश एक नम्बर प्रदेश गण्डकी प्रदेश र बागमती प्रदेश जहाँनिर एउटा गठबन्धनको सरकार थियो जुन बेलासम्म साथ दिन पर्थ्यो बीच बाटोमा कसैलाई पनि धोका दिन हुन्न भन्नका खातिर राष्ट्रिय प्रजातन्त्र पार्टीले त गठबन्धन होस् यस्तो होस् भनेर नमुना कायम गर्यो नि उनीहरूले बिचमा धोका दिएर अरू जस्तो पार्टीलाई छोडेर अहिले एउटासँग मिल्ने अर्कोसँग मिल्ने गरेन नि त्यो त एउटा इमान्दारी त हो नि राष्ट्रिय प्रजातन्त्र पार्टीको ए अन्तिम समयसम्म त्यो पदमा रहिरहनु चाहिँ इमान्दारीता हो तपाईँको बुझाइ त्यो हो जबसम्म खगराज अधिकारी रहिरहनु भयो राप्रपा मात्रै त रहेन होला नि हामीले त साथ सहयोग गरेका त ती दल र ती पार्टी हुन् नि त अनि साथ दिन परेन सम्झौता भङ्ग गर्ने अहिले आफूलाई चाहिएको बेलामा तपाईको आउनुस् भनेर तपाईको पार्टी केन्द्रमा सरकारबाट बाहिरिएको थियो समर्थन फिर्ता गरेको थियो तपाईका पार्टीका गण्डकी प्रदेशका अध्यक्षलाई तपाईका पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले गण्डकी प्रदेशमा पनि समर्थन फिर्ता लिनुस् भनेर भन्नुभएको थियो समर्थन फिर्ता लिन्छौँ भनेर उहाँबाट गाडी चढ्नु भएको थियो
गण्डकी प्रदेशका अध्यक्ष बीच बाटोमा आउँदा डिसिजन चेन्ज भयो, यो के भएको हो भनेर सोधेको मैले तपाईँलाई। यो सुन्नको लागि पूर्व मन्त्री दलका नेता उहाँलाई नै यो प्रश्न सोध्नु भए सुनमा सुगन्ध हुन्थ्यो। ओके, उहाँले त यो गण्डकी प्रदेश सभाको गाडी चढेकोमा नै आत्मग्लानी छ भनेर यही अन्तर्वार्तामा भन्नुभएको छ। तपाईँलाई चाहिँ आत्मग्लानी छ कि छैन? मलाई आत्मग्लानी छैन। म देश एउटा राष्ट्रियता बनाउन हिँडेको मान्छे, जनताको भावना मैले बुझेको छु। आज त्यस्तो गर्नलाई त गण्डकी प्रदेशका 60 मान्यज्यूले नै संहिता धरापमा पर्यो भने त्याग गरौँ न, त्याग गर्नेमा एक नम्बरमै नाम लेखौँला नि। आज त सबै नै दननन्न हिँडेका छन् नि, होइन र? राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले जनताले एउटा लोकप्रिय पार्टी ठानेका छन्। श्रद्धेय अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेल, जो एकजना मात्रै सङ्घमा गएर भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु हो भनेर सुरुवात गर्नुभयो। हामीले महाधिवेशनमा दोस्रो पुस्ता अब हामीले चयन गर्नपर्छ। हामीसँग हुनुभएका नेताहरू जनताको माझमा अलिकति जनताले परिवर्तन चाहेको हो कि भनेर महसुस भयो, र हामीले महाधिवेशनमा हामी जस्तो युवाले आँट गऱ्यौँ। हामी युवा उभिँदाखेरि हाम्रै भित्रका दलका मान्छेहरू हाँस्नुहुन्थ्यो, के हो यस्ताजनाले जिताउँछन् त भन्नुहुन्थ्यो। रिजल्ट त दियौँ नि हामीले महाधिवेशनमा। त्यसपछि एउटा अध्यक्षज्यूको व्यक्तित्वले आज 28 प्रदेश, 14 केन्द्र गरेर 42 सांसद त भयो त राष्ट्रिय प्रजातन्त्र पार्टीमा। अहिले पनि मैले देखेको छु, अहिले तपाईँलाई तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सिद्धान्त, राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, धर्म, संस्कृति, परम्पराको जगेर्ना गर्नपर्छ, एक आपसमा सम्मान गर्नपर्छ भनेर अगाडि बढिरहेको अवस्थामा आज हिजो हामीले साउनको पहिलो हप्ता नै मैती देवीबाट सुरुवात गरेको कलश यात्रा पशुपतिसम्म पुग्यो, त्यो जनमानस हेर्नुहोस्। त्यसपछि आज धरानको पिण्डेश्वरी मन्दिरबाट अध्यक्षज्यू यात्रा गर्दै हुनुहुन्छ, त्यहाँ धार्मिक गुरुहरूको एउटा जमात पनि खडा भएको छ, र मान्छेले अहिले के सोचेको छ भने तपाईँले काठमाडौँ महानगरपालिकामा परिवर्तन भएको देख्नुभयो पत्रकार भएर हामीले हेर्न पर्दाको दृष्टिकोण। त्यस्तै मलाई लाग्छ हामी एउटा परिवर्तन गर्नपर्छ भनेर जुन हामी खोजीमा छौँ, जस्तो तपाईँले सोध्नुभएको प्रश्नमा म भन्न चाहन्छु, विगतमा हामीले कुनै सङ्घ संस्थामा काम गर्दा तपाईँहरू जस्तै पत्रकार, मेरै पनि आफ्नै पत्रिका, सबैले चाहिँ यो गर्दा के हुन्थ्यो भन्दाखेरि एउटा ठिक छ त नि भनेर हामीले इमोस भनौँ अथवा चाहिँ त्यो चाहिँ ग्रहण भनौँ, त्यो हिसाबमा कहीँ त्याग गरेका थियौँ, त्यो परिणाम र रिजल्ट आएन। त्यो त्याग नगरिकन त्यसलाई चाहिँ प्रयोग गरेर बरु पुरस्कारका रूपमा आफूले पाउने भत्ता कुनै विद्यार्थी जेनदारलाई दिएको भए देखिँदो रहेछ, त्यस्तो देखिँदो रहेनछ। हेर्नुहोस्, गाडी चढ्ने सौख भनेको हिजो भूमिगत राजनीतिहरू गर्ने छन्। हामी हिजो माओवादी पीडित राजाको पालामा राजावादी भनेर घर पड्काइयो, जुत्ताको माला लाएर सडक घुमाइयो, हामीले त यो त बोनस जिन्दगी पाएका छौँ। हामी त्यस्तो चाहिँ एउटा भ्रष्टाचार गर्ने, देशको राज्यको ढुकुटी सिद्ध्याउने हाम्रो नीति नै छैन। जुन हामीले लिएको, अरूले लिएको जुन सुविधाहरू देखेका छौँ नि, त्यो सुविधा आजैबाट तपाईँको मिडियामा भन्न चाहन्छु, यदि 60 मान्यज्यू जो जो अहिले सचेतकहरू अहिले समिति जो जो भन्दैछन् त ल परित्याग गरौँ भनेर सुरुवात गरौँ न त, जसरी ठुला दलले हामीलाई उत्तर दिनुभयो सदनमा 62-63 सालको जनआन्दोलनले मात्रै परिवर्तन आएर यो संहिता स्थापित भएको हो भन्नु हो, जहाँ मैले बोल्दाखेरि काटिएको पनि थियो। किन भन्नुहुन्छ भने जसरी आयो त्यसरी यसलाई जोगाउनका लागि त त्याग गर्दा हुन्थ्यो होला नि त। त्यही त, त्याग गर्न चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सुरुवात गर्नु पर्यो भने अब मैले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नीतिसँगै मिल्ने भयो नि त यो त। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग यो विषयको नीति होइन, संघीयता खारेजीको विषयमा पहिलो कदम यदि चाल्नु पर्छ भने यिनै गणतन्त्रका परिकल्पनाकारहरूबाट सुरु गर्नुपर्छ। यिनीहरूले जसरी एउटा महसुस के गर्न पर्यो भने बच्चा जन्माउनु ठुलो कुरो होइन, बच्चालाई हुर्काउनु ठुलो कुरो हो। उहाँहरूलाई दम्भ के छ भने ईर्षा, दम्भ र घमण्ड उहाँहरूसँग यति छ कि 62-63 जनआन्दोलनले एउटा परिवर्तनले ल्याएको संहिता भन्ने कुरा उहाँहरूले पटक पटक उठाउनुहुन्छ। हामीलाई संहिता विरोधी भन्ने दृष्टिकोणले हिँड्नुहुन्छ। हाम्रो त्यहाँ दोहोरी नै सर्यो, मैले भने सक्नुहुन्छ भने निर्वाचन आयोग बन्द गर्नुहोस्,
तपाईँहरूकै पार्टीले कुनै दिन हाम्रै दलको अध्यक्षलाई प्रधानमन्त्री भइदिनु पर्यो भन्न जान चाहिँ तपाईँहरूलाई चाहिँ यी संहिता विरोधी हुन् भन्ने लाग्दैन? गठबन्धनमै पनि संहिता विरोधीलाई पाखालाम भनेर कुनै दलले नलिए भयो नि त, त्यतिखेर चाहिँ तालमेल र हातेमालो गर्दा राप्रपा आवश्यक हुने, आफूलाई अप्ठ्यारो पर्दा राप्रपा किन जाने त, सहज हुँदाखेरि चाहिँ बोलाइदिएपछि राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी खै त एजेन्डासँग अडिग भएर राष्ट्रिय प्रजातन्त्र पार्टी स्ट्यान्ड लिएर बसेको बोलाइदिएपछि गइहाल्ने त भन्दैछु तपाईँलाई, उत्तर दिन दिनुहोस् तपाईँको मिडियामा। राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेलले के भन्नुभयो, जब चुनाव निर्वाचन सम्पन्न भयो र उहाँ आइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जाँदैन, राष्ट्रिय प्रजातन्त्र पार्टी जुन बेलामा सरकार गठन हुन सक्दैन, राष्ट्रियता नै अनिर्णयको बन्दी बन्यो भने त्यतिखेर मात्र राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जान्छ भन्नुभयो। एमाले माओवादी र काङ्ग्रेसको गठबन्धन नटुटेको भए राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जान पर्थ्यो त, थिएन नि, त्यो स्थिति त सिर्जना हुँदैन थियो होला नि त, अनिर्णयको बन्दी नि त बनाउन भएन नि। अहिले तपाईँ हेरिरहनु भएको छ एक नम्बर प्रदेशकै कुरा, अहिले राज्यमा ढुकुटी छैन, अहिले हामीले सोचेको जस्तो खर्च गर्ने अवस्था पनि छैन, हरेक पटक चुनाव मात्रै गरेर राष्ट्रको ढुकुटी सक्याउनेको ठाउँमा कसरी अगाडि बढ्ने भन्ने कुरा त राजनीतिक दल सबैले सोच्दा राम्रो हुन्छ होला नि। हामी त परिवर्तनको खोजीमा हामीले यति मात्र भनेका हौँ, हामीले हिन्दू राष्ट्र होइन, एउटा चाहिँ हामीले चाहिँ राज संस्था हिन्दू राष्ट्र आएपछि त्यो यसै जोडिने पनि भयो, राज संस्था हाम्रो जुन एजेन्डालाई मन पराएर जनताले अहिले हामीलाई यहाँसम्म पुर्याउनु भयो, आगामी दिनमा हामीले गरेका कामका मूल्याङ्कन र त्यो शैली त्यो चाबी जनताको हातमा छ। मान्यज्यू, अब तपाईँहरूले अब हिन्दू राष्ट्र सहितको राज संस्था पुनर्स्थापनाको विषय पनि उठाउनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले यो डिजर्भ गर्छ, यो सक्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले? सायद तपाईँ र मेरो जीवन समाप्ति नहुँदै यो सम्भावना देखिसक्यो छ, किन भन्नुहुन्छ भने अहिले जनता 601 पाल्न साटो, यतिजनालाई पाल्न साटो त एउटै राजा ठिक छ भनेर हिँडेका छन्। अहिले जनमत सङ्ग्रह मुलुकमा होस् त्यो त भोलि बिहान देख्न पाइन्छ नि, त्यो भएर अहिले अहिले संस्था भित्र्याउनका निम्ति हुनुपर्ने प्रक्रियाहरू जनमत सङ्ग्रहहरू यदि भए भने त्यसको परिणाम जे पनि आउन सक्ला त्यसलाई परिणाम आउने बेलाको समयलाई पर्खौँ अथवा त्यति त्यसैलाई जिम्मा दिउँ, तर जनमत सङ्ग्रह हुनुपर्छ भन्ने आवाज उठाउन, जनमत सङ्ग्रहमा देशलाई लैजान राष्ट्रिय प्रजातन्त्र पार्टीले डिजर्भ गर्छ भन्न खोजे हो मैले, हैन तपाईले भन्न खोज्नुभएको, मैले भन्न खोज्नुभएको प्रश्न मैले बुझेँ, अझै सरल भाषामा भन्छु, पूर्व राजा ज्ञानेन्द्रले, तपाईँले त राजालाई पूर्व हुन्नन् भन्नुहुन्छ क्या होइन, जे होस् 62-63 को जनआन्दोलन भन्दा अगाडि नेपालको राजगद्दीमा बसेका पात्र ज्ञानेन्द्र शाहले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ल जाऊ मेरा पक्षमा बोल्देऊ अनि म राजगद्दी आएर बस्छु भनेर भनेका होला नि, त्यतिको ल्याकत राख्छ तपाईँको पार्टीले? हाम्रो पार्टीले त हामीले भनिहाल्यौँ नि, हामीले त एउटा राष्ट्रियता प्रजातन्त्र उदारवाद धर्म संस्कृति परम्परा हिन्दू राष्ट्र राज संस्था यो त राष्ट्रिय प्रजातन्त्र पार्टीसँग भएको एजेन्डा, अब अरू सबै गणतन्त्र स्वीकार गरेर आउनुभएको दलसँग यो एजेन्डा त छैन नि, यो एउटा यस्ता एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग छ। त्यसैलाई हेरेर तपाईँले अस्ति भर्खर पनि मिडियामा देख्नुभयो होला, अहिले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको भूतपूर्व सैनिक सङ्गठन भन्ने छ, जसमा चाहिँ त्यो सङ्गठनको अध्यक्ष प्रकाशजङ कार्की कर्णेल हुनुहुन्छ, अहिले कतिजना कर्णेल साहेबहरू प्रवेश गर्न सक्नुभयो, राष्ट्रवादी मान्छेहरूले एउटा चासो देखाउनु भएको छ, परिवर्तनका लागि त जनता नै परिवर्तन हुन पऱ्यो नि, जनता त जनार्दन हो नि, भगवान ईश्वर सर हो नि, जनताले चाबी दिएर चाहेको खण्डमा र राष्ट्रिय प्रजातन्त्र पार्टीले बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन, त्यसलाई बिकाउन सक्नु पऱ्यो, के कारणले आवश्यक छ त, के कारणले नेपालमा यो राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डा आवश्यक छ भनेर त त्यसलाई चाहिँ भन्न सक्नु पर्यो, जनतालाई मोटिभेट गर्न सक्नु पर्यो नि त। त्यही त, तर त्यसका लागि तपाईँहरू अलिक क्लियर देखिनु भएन क्या, तपाईँहरू अलि आफ्नो एजेन्डामा अडिग भएको जस्तो देखिएन, व्यवस्थाको विरोध गर्ने यही व्यवस्थाको सत्ताको स्वाद लिइरहने गरेको जस्तो देखियो, त्यो भएर जनता कन्फ्युज भयो क्या,
संघीयताको विरोध गर्ने पार्टीभित्र पनि प्रादेशिक संरचनाहरू निर्माण गर्ने किन चाहियो प्रदेश अध्यक्ष किन चाहियो प्रदेश समिति तपाईँको पार्टीमा यदि तपाईँहरू प्रदेश खारेजीको मुद्दा उठाउनुहुन्छ भने तपाईँहरू यदि संघीयता खारेजीकै मुद्दा उठाउनुहुन्छ प्रदेश खारेजीको मुद्दा उठाउनुहुन्छ भने गण्डकी प्रदेशमा प्रदेशका राप्रपाका अध्यक्ष पनि हुनुहुन्छ र अहिले पार्टीका उपाध्यक्षलाई ल्याएर गण्डकी प्रदेश संयोजक बनाएर छ महिना काम गर्ने एउटा अझै प्रदेशको संरचनालाई बलियो बनाउने भनेर लाग्नु भएको छ ठिक छ तपाईँको पार्टी बलियो बनाउनुहोस् सङ्गठन बलियो बनाउनुहोस् यसमा हाम्रो कुनै विमति होइन तर जनता कन्फ्युज हुन्छन् नि जसले सङ्घीयताको विरोध गर्छ त्यही पार्टीले आफ्नो पार्टीको प्रादेशिक संरचना मजबुत बनाउन खोजिरहेछ आफ्नै पार्टीभित्र सङ्घीयता लागू गरिरहेछ यो त तपाईँहरूको डबल रोल जस्तो देखियो यो त तपाईँहरूको यो प्रक्रियाले यो कामले यो गतिविधिले जनता कन्फ्युजनमा परे परेनन् र मान्यज्यू धन्यवाद तपाईँको तपाईँले प्रश्न सुन्नुभयो आज तपाईँको मिडिया मार्फत यो विषयमा पनि म क्लियर पार्न चाहन्छु अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी यहीँनेरि तपाईँहरूले के कुरा बुझ्नु भएन भने मैले अघि पनि तपाईँलाई पटक पटक भने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा दल दर्ता भयो उसले आफ्नो एजेन्डा नीति समेत राखेर हरेकका दल दर्ता भए दल दर्ता भएर आएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक जनताले जति मत दिन्छन् त्यसलाई स्वीकार गरेको आधारमा दल ठुलो र सानो हुने गर्दछ त्यसै बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक भनेको छ हामीले बाध्यतावश यो संविधान स्वीकार गरेका छौँ संविधानभन्दा माथि कोही पनि छैन र त्यो संविधानलाई स्वीकार गर्दै पार्टीका गतिविधिलाई अगाडि बढाउनको लागि सङ्गठन विस्तारमा लाग्न पर्छ र सङ्गठनमा हामी जागौँ लागौँ र जुन दिन हामीले एकलौटी बहुमतको सरकार प्राप्त गर्नेछौँ त्यो दिन राष्ट्रिय प्रजातन्त्र पार्टीले संघीयता खारेजको माग गर्छ भनेर त हाम्रा नेता हामी हिँडेकै छौँ नि त हामीले त त्यहाँ जनतालाई तपाईँहरूले अब यो सङ्घीयताको विषयमा त तपाईँले मलाई यसरी जस्टिफाई गर्नुहोला अब हिन्दू राष्ट्रका विषयमा चाहिँ कसरी जस्टिफाई गर्नुहुन्छ त हिन्दू राष्ट्रका विषयमा म तपाईँको मिडिया मार्फत भन्न चाहे जस्तो म प्रश्न गर्छु क्या अब राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्रको अब परिकल्पना गर्छ जस्तो अहिले धर्मनिरपेक्षता छ धर्मनिरपेक्षताको तपाईँहरूले विरोध गर्नुहुन्छ भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिलेको समयमा हिन्दू धर्म मान्ने भन्दा अरू धर्म मान्नेहरूलाई पार्टीले स्वागत गर्छ कि गर्दैन तपाईँलाई धन्यवाद यो प्रश्न सोध्नु भएकोमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्घको मान्य बिना लामा पास्टर क्रिस्चियनको राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा चाहिँ के हो भने सर्वधर्म समभाव सबै धर्मलाई स्वीकार गर्नपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै धर्मको विरोध गर्दैन जस्तो मेरो दृष्टिकोणमा ईश्वर एउटा छ सम्झने तरिका फरक छन् त्यसै कारण त्यसको उदाहरण अहिले सङ्घमा भर्खरको युवा महिला एउटा गाउँपालिकाको उपाध्यक्ष जित्नुभएको थियो हाम्रो श्रद्धेय अध्यक्षज्यूले अवसर र अवसर दिनपर्छ युवाहरूलाई अगाडि बढाउन पर्छ भन्नका खातिर जल्दो बल्दो उदाहरण त उहाँ नै हुनुहुन्छ ठिक छ भनेको यो हिन्दू राष्ट्रको परिकल्पना गर्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुनसुकै धर्म मान्नेहरूलाई पनि स्वागत छ सर्वधर्म समभाव हाम्रो एजेन्डाभित्र हिन्दू नै भनेर हामीले कसरी त्यसलाई व्याख्या गरेका छौँ भने सर्वधर्म सबै धर्म र समभाव एउटै धर्म यसरी हामी अगाडि जानुपर्छ जस्तो नेपाल हिन्दू राष्ट्र हुँदाखेरि यहाँ मुस्लिम पनि हुनुहुन्थ्यो कति खुसी हुनुहुन्थ्यो मुस्लिमहरू पनि त्यो भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो एउटा एजेन्डा सर्वधर्म समभावभित्र गहिरिएर हेर्नुहोस् त त्यहाँ सबै अटाउँछन् हस् अब पार्टीभित्रको प्रादेशिक संरचनालाई पनि अझै मजबुत बनाउँदै लानुहुन्छ सङ्गठन पार्टीको विस्तार गर्दै जानुहोस् केही समय अगाडि तपाईँका पार्टीका नेता पछिल्लो समयमा प्रतिनिधि सभामा अलि कडा खालका अभिव्यक्तिहरू दिँदै आउनुभएको छ ज्ञानेन्द्र शाही उहाँ यही कार्यक्रममा यही अन्तर्वार्तामा आउनुभएको थियो मैले उहाँलाई चाहिँ यो प्रादेशिक संरचना पार्टीभित्र किन बनाइरहनु भएको छ तपाईँहरू प्रदेशका निर्वाचनमा किन सहभागी भइरहनु भएको छ भनेर मैले प्रश्न गरेका थिएँ उहाँले चाहिँ यो चाहिँ हाम्रो गल्ती हो यसलाई हामी सुधार्छौँ भनेर भन्नुभयो तपाईँले त यो गल्ती होइन भन्नुभयो फेरि अब यसमै पनि तपाईँका कुरा र तपाईँकै पार्टीका नेता पार्टीका प्रवक्ता हुनुहुन्छ यदि म गलत छैन भने तपाईँका कुरा र तपाईँका पार्टीका प्रवक्ताका कुरा बाजिए
तपाईका पार्टीका प्रवक्ताले यो गलत भयो, यो पार्टीले गल्ती गरिराछ, हामी सुधार्छौं भनेर भन्नुभयो भने तपाईले यो बकैदा ठीक छ भन्नुभयो। कसलाई पत्याउने जनताले? मलाई कन्भिन्स गर्नु पर्दैन है, मलाई कन्भिन्स नगर्नुस्, जनतालाई भन्नुस्। राष्ट्रिय प्रजातन्त्र पार्टीको क्लियर कट भिजन, आइडिया र इडियोलोजी यो हो भनेर जनताले कसरी थाहा पाउने? तपाईलाई मैले पटक पटक अघि नै तपाईँको मिडियामा भनिसकेँ, क्लियर बनाइसकेँ। जस्तो अहिले तपाईँले प्रवक्ता ज्ञानेन्द्र साईको कुरा जोड्नुभयो, त्यो इन्टरभ्यू मैले हेरेको छैन, तपाईँले लिनुभयो होला, उहाँले आफ्नो कुरो भन्नुभयो होला। तर मैले के भनिरहेको छु भने संहिता चाहिन्छ भनेको छैन नि, अहिले पनि हेर्नुहोस् न, बोलिरहेको छु तपाईँको मिडियाबाट नै हेर्न पाउँला। म संहिताको स्वाद लिने के, अनि मैले भनिरहेको छु सत्ताको स्वाद जनताले हामीलाई जनताको प्रतिनिधि भनेर त्यहाँ पठाइसकेपछि त्यो त अरू दलले पाए त राप्रपालाई भोट नहाल भनेर हिँडेका नाराहरू सिद्ध्याउन लागेका तस्विरहरू पनि त तपाईँले यति बेलाको समयमा गण्डकी प्रदेशको 50 लाख भन्दा माथि पर्ने स्कोर्पियो चढ्नका लागि के काम गर्नु भएको छ त जनताका लागि? तपाईँ गाडीमा मात्रै केन्द्रित हुन तपाईँको मिडियामा नबोलाउनु होला, गाडीमा मात्रै तपाईँ केन्द्रित हुनुभयो, तपाईँ पूर्वाग्रही ढङ्गले आज मलाई बोलाउनु भयो, त्यसका लागि म तपाईँको मिडियामा तपाईँ मार्फत उत्तर दिँदैछु। तपाईँ ठ्याक्कै म भन्न चाहन्छु, तपाईँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले चढेको गाडी मात्रै आँखा लाग्यो, अरूका गाडी तपाईँ हेर्नु न त्यहाँ बसेर। तपाईँहरू संहिता विरोध गर्नुहुन्छ नि त, तपाईँहरू संहिताको विरोध गर्नुहुन्छ नि त। राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय मान्यता प्राप्त पार्टी भएर पाएको, कसैले त्यो नपाउने अधिकारलाई दिँदैन थियो। तपाईँले अधिकार पाउनुभयो, तपाईँले अधिकार पाउनुभयो, अधिकार मिचेर लिनुभयो भनेको होइन, यो तपाईँको अधिकार हो, तर तपाईँको पार्टीले जे पार्टीले त हामीले जुन दिन बहुमतको सरकार ल्याउँछौँ त्यो दिन संहिता खारेजको माग गरेपछि हामी केही पनि गर्दैनौँ त भनेका छौँ नि त। त्यसो भने अहिले हाम्रो सचेतकले चढेको केन्द्रकै गाडी भन्नु पर्यो, कुनै पनि मिडियाले बोलाएर यस्तो त हाम्रो कुनै सचेतकलाई पनि भनेको छैन नि आज। मैले त भन्दिए, तपाईँले भन्नुभयो, धन्यवाद तपाईँको मिडियालाई, केही छैन। तपाईँले अहिले के सोच्नुभयो भने पूर्वाग्रही ढङ्गले तपाईँले पटक पटक हामीलाई बोलाउनु भएको, तपाईँ कतैबाट सञ्चालित भएको कारणले किन भन्नुहुन्छ नि, तपाईँले नीति सिद्धान्त पार्टीका विषय सोध्न जरुरी छ, तर तपाईँले व्यक्तिगत कुरामा गएर केन्द्रित भएर तपाईँले पटक पटक त्यहाँनिर सोध्नु चाहिँ यो राम्रो पक्ष होइन, यो राम्रो पक्ष होइन, पार्टीको सिद्धान्तलाई नै सोधेको होइन, यो राम्रो पक्ष होइन, किन जनताले भरे यो टेलिभिजन हेर्नेछन्। तपाईँसँग भएको इन्टरभ्यू, म पनि धेरै ठाउँमा इन्टरभ्यू दिँदै आएको मान्छे हो, पहिलो पटक इन्टरभ्यू दिन आएको मान्छे होइन, पार्टीमा खारिएर त्याग गरेर बलिदान दिएर यहाँ पुगेको मान्छे। तपाईँको पार्टीको खटाईलाई, तपाईँको पार्टीको बलिदानलाई पर्खिनुहोस् न, तपाईँको पार्टीको खटाईलाई, तपाईँको पार्टीको पार्टीमा गरेको बलिदानलाई, तपाईँको सङ्घर्षलाई म उच्च सम्मान गर्छु, तपाईँको पदीय ओहदालाई म उच्च सम्मान गर्छु, यसमा तपाईँलाई सम्मान गरेर नै स्टुडियोमा अन्तर्वार्ताका लागि बोलाएको हो। तर जनता कन्फ्युज भए के मान्यज्यू, मान्यज्यू पर्खिनुहोस्, म तपाईँलाई भन्छु, प्रश्न पूर्वाग्रही छ भने तपाईँले भन्नुहोस्, म एडिट नगरी प्रसारण गरौँला, तर चाहिँ जनताले हो, जनताले तपाईँलाई विश्वास गर्थे होला नि यदि प्रदेशको तपाईँहरू संघीयता विरोधीहरूले प्रदेश सरकारबाट प्राप्त गरेका सेवा सुविधाहरू आफैले कटौती गरेको भए हो, यो पार्टीले चाहिँ प्रदेशको सेवा सुविधा पनि लिएन, यो पार्टीले चाहिँ साँच्चै संघीयताको विरोध गर्छ भनेर जनताले विश्वास गर्थे, विश्वासको डिग्री बढ्थ्यो कि मान्यज्यू, यसो गरेको भए जनताले अलि थप विश्वास गर्थे कि बाहिर आवरणमा विरोध गरे जस्तो गर्ने, भित्र सत्ताको स्वाद लिइरहने भन्ने आरोप त तपाईँहरूलाई छ मान्यज्यू। मेरो प्रश्न पूर्वाग्रही भने पनि भन्नुहोस्, मलाई पूर्वाग्रही भने पनि भन्नुहोस्, त्यो आरोप के हो कसो हो भन्ने कुरा दर्शकहरूले छुट्याउनुहुन्छ, यो आरोप त तपाईँहरूलाई छ मान्यज्यू। जनताले आरोपित राप्रपा भएको भए 42 सिट हुँदैन थियो, आगामी दिनमा तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु, अहिले नवीन राप्रपा जो जनलहर हामीले थिग्न सकेका छैनौँ, पार्टी बीच खोलेर बसेपछि हाम्रो अध्यक्षज्यूलाई फोन गरेर दर्जनौँ दर्जन मान्छे, अस्ति काङ्ग्रेसका क्षेत्रीय अध्यक्ष काठमाडौँको आउँदाखेरि सारा पार्टीहरूमा भूकम्प भयो, के हुन लाग्यो राप्रपामा, राम्रो सदनमा आवाज उठाएको छ भनेर जुन जनलहर देखिएको छ नि, तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, जनता साँच्चै तपाईँले भने जस्तो आरोपित ढङ्गले हेरेको भए आगामी दिनमा राप्रपा छर्लङ्ग देख्नुहुनेछ, नवीन राप्रपा कस्तो हुनेछ भन्ने कुरा जनता एउटै मात्रै कुरामा तपाईँले भने जस्तो के थियो जनता भन्नुहुन्छ, दुविधा सुविधाको कुरा जनताले उठाएका छैनन्,
किन उठाएका छैनन्? उनले बुझेका छन्, आज भ्रष्टाचार गरेका छन्, मल पाएको छैन, एउटा मान्छे मल लिनको लागि कर तिरेर लाइनमा बस्न परेको छ। संघीयताले मान्छेलाई लोकतन्त्रले नभएर तपाईँ गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा स्थापित भइसकेपछि यो भावनाको कुरा जस्तो भयो मान्यज्यू, म यस्तै भावनात्मक कुरा गर्थ्यौँ, तपाईँहरूले चढेका जस्ता गाडी नपाएर, एम्बुलेन्स नपाएर पनि दुर्गमका मान्छेहरू उपचार नपाएर, समयमा अस्पताल पुग्न नपाएर मरिरहेछन्, तपाईँहरू टेलिभिजनमा अन्तर्वार्ता दिनका लागि पनि सरकारको गाडी प्रयोग गरेर लिएर आएर टेलिभिजनका अगाडि गाडी पार्किङ गरेर अन्तर्वार्तामा आउनुहुन्छ, मिल्यो? किन मिलेन? त्यो भावनात्मक प्रश्न भयो के? यो भावनात्मक प्रश्न हो। तपाईको प्रश्न आज जुन तपाईको सोधाइ छ, एउटा पत्रकारले नभनौ कान्तिपुरमा जे भनेर आए त्यो पुग्यो नै। तपाईले पहिलो चोटि जुन अवसर दिनुभयो, अवसरका नाममा तपाईले सोध्न पर्छ, हामीले जनतालाई क्लियर हुन पर्छ। तर त्यो भनिरहँदा त्यो जनताले भएर हेर्ने टेलिभिजनमा नि यो पत्रकारले त यही एउटा कुरा फोकस गरिरहेको छ भन्ने पनि नआओस् क्या? किन यो भनेको पार्टी पत्रकारिता भनेको राष्ट्रको चौथो अङ्ग। ओके, ठिक छ, म तपाईँले लामो समय पत्रकारिता गर्नुभयो, मलाई पत्रकारिता सिकाइदिनुहोस्, म दुई चार दिन तपाईँकोमा पत्रकारिता सिक्न पनि आउँला, होइन? तपाईँ मभन्दा धेरै अनुभवी पनि हुनुहुन्छ, तपाईँको पत्रकारिताको करियरलाई म सम्मान पनि गर्छु। तर यो प्रश्न चाहिँ, यो मलाई लाग्छ यो प्रश्न एक घन्टामा पनि अझै कम्प्लिट हुँदैन, यो प्रश्न फेरि पनि सोध्नुपर्छ तपाईँहरूलाई, अर्को नेतालाई पनि फेरि नै सोध्नुपर्छ। अर्को तपाईँहरूले यहाँनिर ल्याउनु भएको नवीन राप्रपा भन्नुभएको छ, एकदम राम्रो, यसमा तपाईँहरूलाई सबैभन्दा पहिला यो नवीन राप्रपाको कार्यक्रम जे ल्याउनु भएको छ यसमा तपाईँहरूलाई पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। फेरि पूर्वाग्रही भन्नुहुन्छ कि भनेर यो भनेको, शुभकामना त छ नै। अब यो नवीन राप्रपामा पनि, अब तपाईँले फेरि त्यही प्रदेशकै प्रश्न उठायो भनेर भन्नुहुन्छ होला, अब यो नवीन राप्रपामा पनि फेरि तपाईँहरूले के भन्नुभएको छ, पार्टीका नेताहरूलाई प्रदेश स्तरमा खटाउने भन्ने हिसाबले तपाईँहरू लागिरहनु भएको छ। अब यो संविधान कार्यान्वयन हो भनेर भन्नुहुने होला फेरि यसलाई, कि के हो खास? अब प्रदेशमा प्रदेशसभा, सरी, तपाईँका प्रदेशका गण्डकी प्रदेशका अध्यक्ष यहीँ हुनुहुन्थ्यो, अध्यक्ष हुँदाहुँदै पार्टीले फेरि प्रदेश संयोजक भनेर पार्टीका उपाध्यक्षलाई खटायो, प्रदेशलाई कति गम्भीर हिसाबले हेरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले, फेरि हामी संहिता विरोधी हौँ पनि भन्छ। फेरि मैले यो प्रश्न गरेँ भने पूर्वाग्रही प्रश्न गरिस् भनेर फेरि तपाईँ मलाई भन्नुहुन्छ। यसमा मैले अघि नै तपाईँलाई भने, बाध्यात्मक परिस्थितिमा यो संविधान स्वीकार गरेको छ, आफ्नो पार्टीको सङ्गठन विस्तार गर्नका लागि त्यही संविधानभित्र रहेर अगाडि बढ्न पर्यो। जरा बलियो भयो भने तपाईँको जग बलियो भयो भने घर बलियो हुन्छ। त्यहाँ अहिले नवीन राप्रपा भन्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले अनलाइन मार्फत, मान्यज्यू तपाईँले यो कुरा बाध्यात्मक अवस्थामा संविधान स्वीकार गर्नु पर्या छ, बहुमत नआइन्जेलसम्म हामी प्रादेशिक संरचनामा पनि अगाडि बढ्छौँ, प्रदेशका निर्वाचनहरूमा पनि सहभागी हुन्छौँ भनेको तर्क चाहिँ कस्तो देखियो भने, घरभित्र सियो हरा छ, बाहिर घामला छ, त्यही भएर बाहिर खोज्न सजिलो हुन्छ भनेर बाहिर खोजेको भने जस्तो चाहिँ सुनियो मान्यज्यू। फेरि म पूर्वाग्रही भएँ होला, तपाईँको हेराई, तपाईँलाई मैले पटक पटक त्यस्तो भन्नु छैन, तपाईँको मिडियामा म पहिलोचोटि आएको छु, किन भन्नुहुन्छ तपाईँहरूलाई नि प्रश्न बोल्ने वक्ता नै चाहिएर होला। मलाई लाग्छ सोधाइमा अलिकति चाहिँ परिमार्जित चाहिँ हुन पऱ्यो, किन राष्ट्रिय प्रजातन्त्र पार्टी, मैले तपाईँलाई सिकाउन खोजेको होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरू जस्तो युवा मिडियामा लाग्नु भएको मान्छेहरूले, आज पत्रकारहरूले एकजना हजारजना जनमानसका अगाडि बोल्ने नेता र एकजना पत्रकारको कलमले धेरै काम गर्छ। मैले भनेको छु, लत्री एर त कतै घुमाई गरीमा बिक्दै नबिक्नु कता भनेर कान्तिपुरमा पनि मैले यो कुरा बोलेको थिएँ सम्बोधनमा। आज हामी, म त निष्पक्ष पत्रकारिता गरेर आएको मान्छे, कसैको मुखपत्र र भातृ सङ्गठनमा आबद्ध भएको होइन, हामीले सुध्रिन पर्छ, तपाईँहरूले त्यो अवसर र अवसर दिनपर्छ। यहाँनेरि मात्रै मैले तपाईँलाई के भन्न लागेको भने, पटक पटक भनेको छु, जस्तो हाम्रो बहुमतको सरकार आएपछि पहिलो एजेन्डा के हुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको संहिता खारेज हुन्छ। त्यो कुरा जनताले अहिले अनुभूति गर्नु पर्दैन? अहिले जिताएर पठाएकाहरूले उदाहरणीय भूमिका खेल्नु पर्दैन?
उदाहरण देखाउनु पर्दैन, ए यिनीहरूलाई विश्वास गर्नुपर्छ, यिनीहरूले खारेज गर्ने रहेछन् संघीयता, यिनीहरूले त केही न केही गरेर देखाए नि भन्ने कुरा जनताले अहिले अनुभूति गर्नु पर्दैन। तपाईँलाई म यही जवाब दिएँ तपाईँको प्रश्नको, तपाईँले अलिकति हेरिदिनु भए राम्रो हुन्थ्यो कि, तपाईँको यो आँखाले अलिक छर्लङ्ग के त्यो फोस्रो गफ हो, अहो हजुरको चस्मा धमिलो किन, यो चस्मा बहुतै सफा छ कसरी आयो त अन्धोपन, जसले यो प्रदेश सभामा पटक पटक गाउँका काम, रम्भादेवी तालका कामदेखि लिएर यो बाटो भीमातको बाटोदेखि लिएर काली गण्डकीका कुरादेखि लिएर हामी त्यहाँनिर सदनमा गएनौँ भने हामीले जनताका पिरमर्का र आवाजहरू पार्टीको मात्रै हामी एउटा भातृ सङ्गठनको फाइल आयो भने काम गर्ने नत्र नगर्ने, अनि जस्तो लगेको सांसद कोषको पैसाहरू पनि आफ्नो आफ्नो एउटा कार्यकर्ता पालन पोषण मात्रै गर्ने, त्यस्तो विकृति विसङ्गति टुलु टुलु हेर्न हुन्न भन्नका खातिर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका हामी दुईजनाले बुलन्द आवाज उठाएका छौँ। अहिले जनताले पर्सि 13 गते म जाने कार्यक्रम राप्रपा कति छ भनेर तपाईँहरूले नि क्यालकुलेसन गर्नुभएको छ, राप्रपासँग नेताहरूसँग ईर्षा दम्ब र घमण्ड छैन, घमण्ड राख्नुहुन्न। तपाईँलाई क्लियर हुनको लागि तपाईँले नि राप्रपाप्रति ल शुभचिन्तकको हैसियतले क्लियर होस् भनेर नै सोध्नुभयो, मैले पनि त्यही अनुसारको जवाफ तपाईँको मिडियामा दिइराखेको छु। तर जनताले के बुझे भने यिनीहरूले जे भयो नि त्यहाँ गएर आवाज उठाए, अहिले तपाईँ त्यत्रा सांसद सङ्घमा जे भयो नि ज्ञानेन्द्र साई र दुनियाँ नेताको फोटो हाल्नुहोस् तपाईँ टिकटक र फेसबुकमा, भोट कल्ला आइरहेको छ त बढी ज्ञानेन्द्र साईलाई नै आएको छ नि, अहिले लिङ्गको टिकटकको भोट पनि गर्नुहुन्छ। अहिले धेरै तपाईँ दोस्रो उम्रेको पार्टीले के गर्यो त, भइरहेका टिकटक ट्विटरलाई भाइरल बनाएर हामीले मोबाइललाई ठिकसँग प्रयोग गर्न सक्यौँ भने वास्तवमा तँ चाहिँ मैले तिनीहरूसँग पार चिक्न थालेको छु। अहिले मैले नि सुरुवात गरेँ, मैले हेर्थेँ ल फलानु आयो भनेपछि सरै उनीहरूको त हेर्नुहोस् अहिले त सबैको हातमा मोबाइल हुने, नजानीले नि चलाउन सिक्ने, ओहो क्या गजब कुरो बोलेछ फलानाले भन्ने, सङ्गठन गर्न त गाउँमै जान नपर्ने। आज राष्ट्रपति जितेको जिल्ला तनहुँ जहाँबाट तपाईँ चाहिँ आज पत्रकारिता गरेको छु भन्नुभएको छ, आज तनहुँ जिल्लाबाट राष्ट्रपति जस्तो भएर चुनाव निर्वाचन जितेको ठाउँमा किन आज पत्ता छ, किन आज चाहिँ तपाईँ चाहिँ एउटा नयाँ युवाले अवसर पाएर जनता परिवर्तन चाहेका रहन्छन्, उनीहरूले कुन चाहिँ सङ्गठन गरेका थिए त, जनता परिवर्तनका खोजीमा छन् मान्नुहोस् तपाईँ यो कुरा, र राष्ट्रिय प्रजातन्त्र पार्टीले दुविधाको राजनीति चाहिँ गरेको छैन, जनता क्लियर भएर नै ती मान्छेहरू प्रवेश गर्न आएका होला नि, हामीलाई मन पराएर त होइन होला नि, नीति सिद्धान्त पार्टी प्रवेश सबै पार्टीमा गर्छन् मान्यज्यू, तपाईँको पार्टीमा पार्टी प्रवेश गर्नुभएकाहरूलाई राजनीतिक सफलताको शुभकामना व्यक्त गर्ने हो, सबै पार्टीमा जो राजनीतिक पार्टीमा प्रवेश गर्नुहुन्छ उहाँलाई राजनीतिक सफलताको शुभकामना व्यक्त गर्ने हो, प्रत्येक राजनीतिक दलसँग हामीले सोध्नुपर्ने प्रश्न छन्, ती प्रश्नमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सोध्नै पर्ने प्रश्न मैले आज सोधेको हुँ, त्यो प्रश्नमा तपाईँको प्रश्नको एउटा उत्तर दिन बाँकी नै छ नि। ओके, म सोध्दैछु, त्यहाँ आउँदैछु। नवीन राप्रपाको अब यही प्रादेशिक संरचनामा तपाईँहरू लाग्नुभयो भन्ने कुरा नै हो, अब यसमै तपाईँहरूले 40 वर्ष मुनिका नागरिकहरूलाई केन्द्रीय सदस्यका रूपमा आह्वान समेत गर्नुभएको छ, त्यसमा चाहिँ 40 वर्ष मुनिको युवा अथवा युवती प्राज्ञिक हुनुपर्ने भन्ने छ होइन, यसको मापन के हो, कति पढेको हुनुपर्ने, कस्तो ज्ञान, कस्तो बुद्धि, कस्तो प्राज्ञिक क्षमता भएको हुनुपर्ने हो? यसमा धन्यवाद, तपाईँले यो प्रश्न उजागर बनाउनु भएको। आज राष्ट्रिय प्रजातन्त्र पार्टी नवीन राप्रपा भनेर जुन तपाईँले भनेको भाषामा आफ्ना ईश्वरलाई अगाडि सारेको छ, त्यहाँ तपाईँले विगतमा हेर्नुभयो हाम्रै प्रवक्ता कहाँ हुनुहुन्थ्यो, आउनुभयो, राप्रपाको 525 भोट थियो, उहाँले रिजल्ट दिनुभयो पार्टीलाई होइन। अहिले व्यक्तित्वहरू यस्तो यस्तो कि जुन सामाजिक क्षेत्रमा लाग्नुभएको एउटा व्यक्तित्व बनाइसक्नु भएको, सबैभन्दा ठुलो व्यक्तित्व बनिसकेपछि त्यसका पछाडि जनलहर हुन्छन्, जस्तो तपाईँ पढे लेखेको विद्वान, एउटा सामाजिक व्यक्ति, तपाईँ एउटा स्थापित भइसकेको व्यक्तित्वहरूको आह्वान यो राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको, र 40 वर्ष मुनिका युवालाई तपाईँले केन्द्रीय सदस्यको मात्रै कुरा गर्नुभयो, अस्ति हाम्रो श्रद्धेय अध्यक्षज्यूले कार्य सम्पादन समितिमा समेत 4-5 जना अब युवालाई अवसर दिनपर्छ भनेर लाग्नुभयो, र अहिले हामीले जुन अनलाइन
मार्फत जस्तो हाम्रो मोबाइलबाट पनि तपाईहरुले सक्रिय सदस्यको फर्म भर्न सक्ने त्यो जिज्ञासा राख्न सक्ने देश विदेशमा रहनु भएका नेपालीहरुले पनि अहिले राप्रपाले के गरिरहेको छ त भन्ने कुरा अहिले सम्म गतिविधि जस्तो तपाई अस्ति मिडिया हाम्रो पत्रकार सम्मेलन केन्द्रमा गर्दाखेरि खुशबु ओलीको प्रश्न खूब मिडियाले तपाईले मलाई सोध्दा चाहिँ धेरै सुन्नुभयो फेरि खुशबु ओलीलाई आगामी दिनमा झुटो हुने त होइन अध्यक्ष ज्यू भनेर मिडियाले चासो राख्नुभयो मिडियाले सुन्न पाउनुपर्छ मिडियाले सोध्यो भन्नेमा नेताले रिसाउन हुँदैन उहाँ अध्यक्ष ज्यूले भन्नुभयो हिजो कारवाही गरेका थियौँ होइन उहाँ स्वतन्त्र उठ्नुभयो आज उहाँले त्यो बाटो जसरी एउटा घर छोडेर अर्कोमा आउँदा जहाँ तालमेल हुँदा के कुरा मिलेनन् होला पढे लेखेको एउटा युवा केटी मापदण्ड भनेको कुरा तपाईँ अनुभव पनि हो एउटा त्यस्तै जोशीला युवाहरू तपाईँले अहिले लुम्बिनी प्रदेशको बौद्ध विश्वविद्यालयमा तपाईँ स्वाति थापा भन्ने हिजो मात्र सञ्चालक समितिमा निर्वाचित भइन् उनी राप्रपामा आएको त्यति भएको छैन उनी अहिले हामीभन्दा ठुलो नेता भएकी छन् त त्यस्ता त्यस्ता व्यक्तिहरूलाई चाहिँ एउटा नवीन राप्रपा भनेर हामीले ल्याउने र उहाँहरूले त्यही अनुसारको कुरा गर्ने भन्ने कुरा हो हस् मान्यज्यू यो अन्तर्वार्तामा मेरा केही प्रश्नहरू तपाईँलाई पूर्वाग्रही लागि पनि उत्तर दिनुभयो समय सम्वादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको मिडियामा आएर दुई शब्द राख्न दिनुभएकोमा तर म तपाईँलाई यहाँनिर भन्न चाहेँ ठोस्नै पर्दछ बल्न लाई कहिल्यै आगो अगुल्टो पनि थाल्नै पर्दछ मिल्न लाई मनका कालो र मैलो पनि मनमा लागेका कुरा भन्नै पर्छ दर्शकवृन्द यो थियो सम्वाद राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्तका बारेमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नै पार्टीभित्र पछिल्लो समयमा प्रादेशिक संरचनालाई अझै मजबुत बनाउन लागेको जस्तो देखिएका विषयमा र पछिल्लो समयमा नवीन राप्रपाको जे विषय आइरहेको छ यस विषयमा र राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि उठाइएका केही प्रश्नहरूका बारेमा राष््ट्रिय प्रजातन्त्र पार्टीका गण्डकी प्रदेशका प्रमुख सचेतक गण्डकी प्रदेश सभाका समानुपातिक सांसद बिन्दु पौडेलसँगको आजको द भ्यू सकियो म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस् नमस्कार नेपालमै उत्पादित अन्तर्राष्ट्रिय गुणस्तरका विभिन्न मोडलका जुत्ताहरूको सोरुम पोखरामा शुभारम्भ भएको जानकारी गराउँदछौँ 10 नेपाली कम्पनीका उत्पादन अत्यन्त सहुलियत दरमा अब एउटै छानामुनि पोखरा फुटवेयर बिजनेस सेन्टर सिर्जना चोक पोखरा पोखरा महानगरपालिका वडा नम्बर 8 को कार्यालय भन्दा 100 मिटर तल सम्पर्क नम्बर 9821451185 भेनेस सुज पिजी सुज रन सुज बेम्बो सुज शिखर सुल्यान्ड फुटस्टेप बसु हिमानी कलेक्सन वान वर्ल्ड फुटवेयर पोखरा फुटवेयर बिजनेस सेन्टर सिर्जना चोक पोखरा